ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। परमात्मा श्री हरि को चरण कमल को वंदना गर्दै हामी भगवत चर्चामा उपस्थित भइसकेका छौं। सत्संग गंगामा हामी उपस्थित भइसकेका छौं र भक्ति दर्शन टेलिभिजनको माध्यमबाट सत्संग गंगामा स्नान गरिरहेका छौं र आज यस शुभ अवसरमा हामी सबै भगवत चर्चामा जुटिरहेका छौं। दर्शक वृन्दहरू, हामी नवदा भक्तिको प्रसङ्गमा गइरहेका छौं र विगत केही समयदेखि भक्तिको विषयमा चर्चा गर्दै आएका छौं र श्रवण भक्ति कीर्तन भक्ति स्मरण भक्ति र पाद सेवन भक्ति चौथो भक्तिको हामी चर्चा गरौँ। आज पाद सेवन भक्ति, भगवानको पद सेवा चरण कमलको सेवा गर्नाले भक्तको कल्याण अवश्य हुन्छ र पाद सेवन भक्तिको महिमा भक्तहरूले धेरै प्रकारले गाएका छन् र यसै क्रममा हामीले पनि भगवानको चरण कमलको सेवा गर्ने सेवाद्वारा हाम्रो जीवनलाई पवित्र गराउने अभ्यास गरौँ र चरण कमलको सेवा यो प्रत्यक्ष भगवानको प्रत्यक्ष उपस्थितिमा गरिने सेवा हो र अपरोक्ष भक्ति पनि भनिन्छ, किनभने भगवानको उपस्थितिमा गरिन्छ चरण सेवा। या त हामीले प्रत्यक्ष रूपमा उपस्थितिमा नभए पनि भाव रूपमा परमात्माको उपस्थिति मान्दछौँ र कुनै विग्रहमा अथवा कुनै रूपमा हामीले भावद्वारा भगवानलाई प्रकट गरेर भगवानको चरणको सेवा गरेर आफूलाई धन्य बनाउने यो प्रयत्न गर्ने अभ्यास हो। पाद सेवन भक्ति पद सेवा भक्ति हो, जसलाई भगवानको चरण कमलको चिन्तन गरेर स्मरण गरेर पूजा गरेर अर्चना गरेर चरण धोएर चरणोदक लिएर हरेक प्रकारले भगवानको चरणको भाव अनुसार हामीले भक्ति गर्दछौँ। सञ्चिन्तयन् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुह लाञ्छनाढ्यम् उत्तंग रक्त बिलसन्नख चक्रवालं ज्योत्स्नाविरापमहदहृदयन्धकारम्। जसको चिन्तन गर्नाले, भगवानको चरण कमलको चिन्तन गर्नाले हृदयको अन्धकार नाश हुन्छ। सञ्चिन्तयन् भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुह लाञ्छनाढ्यम्। भगवानको चरण कमल कस्ता छन् त भन्दा वज्रले अंकुशले ध्वजाहरूले सुशोभित भएका यस्तो चिन्हले चिन्हित भएका भगवानको चरण कमलको दर्शन गर्नु र उत्तंग रक्त बिलसत नख चक्रवालम, भगवानको चरण कमलको तलतिर जो लाल लाल लालिमाले शोभायमान भएका भगवानका चरण तल छन् र अत्यन्त मनोरम भगवानका चरणको छविको दर्शन गर्दै र सुन्दर चरणको कल्पना गर्दै आफ्नो हृदय स्थानमा भगवानको चरणको स्थापना गर्नु र भगवानको नखको पदको नखको ज्योति जो हो त्यो ज्योतिद्वारा भक्तहरूको हृदयको अन्धकार अवश्य पनि नाश हुन्छ। त्यसैले भनिएको छ उत्तंग रक्त बिलसत नख चक्रवालम ज्योत्स्नाभिरापहमद हृदयन्धकारम। जुन नख चन्द्रिकाको ज्योतिले हृदयको अन्धकारलाई नाश गरिदिन्छ, यस्ता सुन्दर नख ज्योतिले पूर्ण सुशोभित भएको भगवानको चरण कमलको ध्यान गर्नुपर्दछ, सेवा गर्नुपर्दछ। ध्यातुर्मनस्समल शैल निसृष्ट वज्रम ध्यायश्चिरम भगवतश्चरणारविन्दम। यस्तो प्रकारले भगवानको चरणको नित्य स्मरण गरिरहनु पर्दछ र भगवानको चरणको ध्यान गर्नु र भावद्वारा चरणको सेवा गर्नु र भगवानको चरण कमलको पूजा अर्चना चरणोदक आदि द्वारा आफ्नो
जीवनलाई पवित्र गर्नको लागि भगवानको चरणको सेवा गरिन्छ। पद सेवा भक्ति चौथो भक्ति हामीले मानेका छौँ र यसरी नै अनेक भक्तहरूले भगवानको चरणको प्रत्यक्ष वा अप्रत्यक्ष भाव रूपमा वा प्रत्यक्ष रूपमा सेवा गरेर आफ्नो जीवनलाई धन्य बनाएका छन्। पद पखारी जलपान करी आफू सहित परिवार पितर पार करी प्रभु ही पुनि मुदित लै गयो त्यही पार। त यहाँ केवटको प्रसङ्ग याद आयो। केवटले भगवान श्री राम लक्ष्मण सीताजीलाई वनवासको क्रममा जब गङ्गा पार गर्ने बेलामा केवटले भगवानलाई गङ्गा पार गर्नको अवसर आयो र भगवानले भन्नुभयो केवट हामीलाई पार गङ्गा पारी गरिदेऊ। र पहिले त केवटले मना गरे भगवानसँग, हे भगवान मैले हजुरलाई गङ्गा पारी गर्न सक्दैन। किन सक्दैनौ भन्दा हजुरको चरण राज्यमा कुनै जादु छ, हजुरको चरणको राज्य पर्यो भने त एक वस्तुको अर्को वस्तुमा परिणत हुने यस्तो जादु मैले सुनेको छु कि जसले गर्दा हजुरको चरणको रज प्राप्त गरेर हजुरको चरणको धुलो पर्दाखेरि पत्थर पनि सुन्दर स्त्रीको रूप धारण गरेको कथा को याद गर्दै केवट भन्दछन् कि जुन हजुरको चरणको रजले पत्थर पनि स्त्रीको रूप धारण गर्यो, अहिल्या बनिन् भने मेरो डुङ्गा त काठको डुङ्गा हो, पत्थरभन्दा कोमल हुन्छ। हजुरको चरण रजले मेरो डुङ्गाले नै कुनै स्त्रीको रूप धारण गर्यो भने मेरो त पेशा नै बन्द हुन्छ, मेरा परिवार पाल्ने साधन यही हो। डुङ्गाले रूप धारण गर्यो भने मेरो परिवार मर्छन्, त्यसकारण मैले हजुरको चरण नपखालेसम्म हजुरलाई डुङ्गामा राख्न सक्दैन, नाउमा राख्न सक्दैन भन्यो। र केवटको भाव भगवानले बुझ्नु भएको थियो। केवट यो अत्यन्त भावुक भक्त थिए। केवटले बुझेका थिए कि चरण कमलको रजको महिमा बुझेका थिए। त्यो त केवल भगवानको चरण धुने बहाना उनले गरेका थिए कि यो बहानाद्वारा भगवानको चरण धुन पाएँ भने मेरो जीवन धन्य हुन्छ भनेर उनले त्यो बहाना गरेर भने कि हजुरको चरण नधोएसम्म मैले हजुरलाई डुङ्गामा राख्न सक्दैन, बरु लक्ष्मणले मलाई बाण हानुन्, म त्यो पनि तयार छु, म हजुरलाई चरण धोए बिना मैले हजुरलाई डुङ्गामा राख्न सक्दिनँ भनेर यस्तो प्रकारको भाव प्रकट गर्यो। भगवानले बुझ्नुभयो, अति प्रसन्न हुनुभयो केवटको भावबाट र भन्नुभयो तिमीले जसो गर्नाले तिम्रो डुङ्गा बच्छ, हामी पारी हुन सक्छौँ, त्यही उपाय गर भन्नुभयो। र केवटले आफ्नो हात एउटा सानो कठौता लिएर आयो, भगवानको चरण कमल धुन अगाडि भगवानको अगाडि आयो, आफ्नो सौभाग्य सम्झँदै आफूलाई धन्य धन्य मान्दै आएर भगवानको चरण कमल धोएर आफ्नो शिरमा सेचन गर्यो, जलपान गर्यो, सारा आफ्नो पितृसहित आफ्नो परिवारलाई संसार भवसागरदेखि पार गर्यो। र यसरी भगवानको चरणको जलपान गरेर परिवारसहित आफूले त्यो भगवत चरणोदकको पान गर्दै पितृ समेतको उद्धार गर्दै भगवानलाई डुङ्गामा राखेर अथवा नाउमा राखेर गङ्गा पार गरेको प्रसङ्ग रामायणमा अत्यन्त रोचक प्रसङ्ग आउँछ। अरे भगवानको पदको महत्त्व हो, भगवानको चरणको महत्त्व हो। भगवानको चरणमा कति महत्त्व छ, कति भगवत चरणको महिमा त ठुला ठुला ब्रह्मादि देवताहरूले पनि जसको चिन्तन गर्दछन्, सदा ध्यान गर्दछन्, तिनी चरण कमलको हामीले पनि ध्यान गरेर र भगवानको चरणको स्मरण गरेर भगवानको चरणको पदको सेवा गरेर भाव अनुरूप सेवा गरेर हामीले आफ्नो जीवनलाई धन्य गराउन सक्छौँ। यो पाद सेवन भक्ति हो। चरण कमलको महिमा धेरै गाएका छन् र यसै क्रममा भागवतमा नागपत्नीहरूले पनि जब भगवान कालीदहमा पस्नुभयो, काली नागलाई नाच्नुभयो र त्यति बेला नागपत्नीहरूले भगवानको स्तुति गरेका छन्। न नाक पृष्ठम न च सार्वभौमम न पारमेष्ट्यम न रसाधिपत्यम न योग सिद्धिम न पुनर्भवम वा वाञ्छन्ति यद पादरज प्रपन्न। हे भगवान, हजुरको चरणको रजको जसले प्राप्ति गर्दछन्, जस हजुरले चरण कमलको रजलाई पाएर जति आनन्द प्राप्त गर्छन् र त्यस्ता भक्तहरूले त के चाहन्छन् भने न त स्वर्गको राज्य चाहन्छन्, न त कुनै ब्रह्माको पद नै चाहन्छन्, न त यो लोकको चक्रवर्ती सम्राट हुन चाहन्छन्। यी सबै कुरालाई छोडेर हजुरको चरणको सेवा चाहन्छन्। वास्तवमा चरणको सेवा गर्ने भक्तहरू, हजुरका प्रेमी भक्तहरूले हजुरको चरणको सेवा गरेर नै आफूलाई प्रसन्न जान्दछन् र न त स्वर्गको सुखलाई चाहन्छन् हजुरको चरणलाई छोडेर, न त ब्रह्माको पदलाई चाहन्छन्, न त चक्रवर्ती सम्राटको पदलाई चाहन्छन्। यी सबै पद त अरू छन्, केवल मुक्ति पदलाई पनि छोडेर हजुरको चरणको सेवा गरेर आनन्द लिन चाहन्छन्।
यो हजुरको चरणको महिमा अपार छ, ब्रह्मादि देवताहरूले पनि गाएर सक्दैनन्। यस प्रकारले हजुरको चरणको सेवा नित्य हामी गर्न सकौँ, हजुरको चरण कमलको याद रहोस् भन्दै नागपत्नीहरूले पनि यसरी प्रार्थना गरेका छन्। र हजुरको चरणको याद, हजुरमा प्रेम र हजुरको चरणमा मेरो नित्य भाव रहिरहोस् भन्दै यस प्रकारको भाव प्रकट गर्दै धेरै भक्तहरूको यहाँ प्रसङ्ग आउँछ। हामीले ती सबै चर्चाहरूलाई गर्न पनि हामी सक्दैनौँ, किनभने छोटो समयमा सूक्ष्म आफ्नो छोटो बुद्धिले जे जति सकिन्छ त्यति चर्चा गर्ने हो। भगवानको चरणको महिमा गान गरेर सकिनेवाला छैन। र यसै क्रममा एक अनेक भक्तहरूको उदाहरण हामीले सुन्न पाउँछौँ। यसैमा भगवानको चरणको के महिमा हो, भगवानको चरणको सेवा गर्नाले के प्राप्त हुन्छ, यिनी कुराहरूको चर्चा हामीले धेरै भागवत रामायण आदिमा अनेक प्रकारले सुन्दै आएका छौँ। अनेक भक्तहरूको महिमा छ। नित पूजत पावरी, नित पूजत प्रभु पावरी, प्रीति न हृदय समाति, मागी मागी आय सुकरत राज काज बहुभांति। यसरी जुन चरण कमलको महिमा जान्दथे भरतजीले, भगवान श्रीरामको चरण कमलको महिमा जान्नुहुन्थ्यो र भरतजीले जसको चरण पादुकालाई नै साक्षात् भगवानको विग्रह मानेर भगवानको चरणको सेवा गरेर अनि आफ्नो भगवानको वनवासको क्रममा भगवानले आज्ञा दिएअनुसार अयोध्याको राजधानीमा राज्य शासन गर्नुभयो। र त्यो कसरी गर्नुभयो त भन्दा भगवानका पादुकालाई राजगादीमा राखेर भगवानको नित्य पादुकाको सेवा गरेर पूजा गरेर अनि सधैँ गएर भगवानको चरण पादुकाबाट आज्ञा मागेर राजकाज सञ्चालन गर्नुभयो 14 वर्षसम्म। र भरतजीले यति भगवानको चरण सेवा गर्नुभयो, यति सेवा गर्नुभयो जसले गर्दा भगवान भरतको प्रेममा निमग्न भएर आफ्नो अनन्त महिमालाई प्रकट गर्दै आफ्नो श्रीमुखबाट भरतजीको महिमा गान गर्नुभएको छ बार बार। र यसरी भरतजीले जुन चरण सेवा गरेर आफ्नो जीवनलाई धन्य गराउनु भयो, यो पाद सेवा भक्तिको महिमा हो। चरणको भगवानको पद सेवाले भक्तहरूको कसरी कल्याण गर्छ यी महिमा हामीले सुनिरहेका छौँ। र अनन्त महिमाले परिपूर्ण भएको भगवानको भक्तिको मध्ये पद सेवा भक्ति पनि अति महत्त्वपूर्ण छ। र त्यस्तै अर्चन भक्ति, अर्चन भक्तिद्वारा पनि हामीले भगवानको पूजा गरेर, अर्चन भनेको पूजा, पूजा रूपी भक्तिले पनि मनुष्यको कल्याण हुन्छ, भक्तहरूको कल्याण भएको छ। यस प्रकारले पनि भगवानको पूजालाई, भक्तिलाई, पाद सेवालाई, भगवानको चरण सेवालाई छोडेर अरू केही चाहन्नन् जो भगवानका प्रिय भक्तहरू हुन्छन्। त्यसैमा अर्चन भक्ति, भगवानको पूजा गर्ने भक्तिद्वारा पनि भक्तहरूको, धेरै भक्तहरूको कल्याण भएको छ। र यसलाई भनिन्छ स्वर्ग पवर्गयो पुंसाम रसायाम भुवि सम्पदाम सर्वासामपि सिद्धानां मूलम तच्चरणार्चनम। यहाँ भन्नुहुन्छ स्वर्गको सुख र अपवर्गको सुखलाई पनि छोडेर र यस लोकको चक्रवर्ती पदलाई पनि छोडेर, सम्पूर्ण सिद्धिहरूलाई छोडेर हजुरको चरणको सेवा गर्नमा, हजुरको चरणको अर्चना गर्नमा, पूजा गर्नमा भक्तहरू आनन्द मान्दछन्। हजुरको चरणको अर्चनमा जुन आनन्द छ त्यो आनन्द त स्वर्गमा पनि छैन र यो चक्रवर्ती सम्राट आदिमा पनि छैन, ठुला ठुला सिद्धिहरू प्राप्त भएर पनि त्यो आनन्द छैन जुन आनन्द हजुरको अर्चन भक्तिमा छ। त्यसबाट पत्रम पुष्पम फलम तोयम यो मे भक्ति परेच्छति तदहम भक्ति परहृतमस्नामि प्रेतात्मनः। गीतामा पनि भगवानले भन्नुभएको छ स्वयं पत्रम पुष्पम फलम तोयम यो मे भक्ति परेच्छति। मलाई प्रेमले यदि अर्पण गरिन्छ भने पत्र, पुष्प, फल, जल जे दिए पनि म प्रसन्न हुन्छु। त्यसकारण मलाई प्रेम चाहिन्छ। प्रेमद्वारा गरिएको सेवा म सबै सेवालाई स्वीकार गर्दछु। यदि प्रेम बिना गरिएको सेवा महान भए पनि मलाई स्वीकार्य हुँदैन। त्यसैले प्रेमले दियौ भने म तिमीले एउटा पत्र मात्रै अर्पण गरे पनि, एउटा फूल मात्र अर्पण गरे पनि, जल मात्र अर्पण गरे पनि म तिमीसँग साह्रै प्रसन्न हुन्छु।
किनभने भगवानलाई त एउटा माध्यम मात्र हो, चढाउनु पर्ने मन हो, प्रेम हो। प्रेम र भाव चढाउनको लागि एउटा माध्यम बनाएको मात्रै हो, साधन। वस्तु त सबै परमात्माकै हो। परमात्माको वस्तु हामीले परमात्मालाई दिएर प्रसन्न गर्न सक्दैनौँ र केवल हाम्रो भावलाई प्रकट गर्ने हो। भावलाई भगवान नजिक पुर्याउनको लागि हामीले पत्रको माध्यमले, पुष्पको माध्यमले, फलको माध्यमले, जलको माध्यमले भगवानमा प्रेम अर्पण गरेको हो। त्यसैले पद सेवा, चरणको सेवा गर्नु भनेको भगवानको चरणलाई नित्य याद गरेर अनेक प्रकारको भावले पुज्नु, भावद्वारा पूजा गर्नु अर्चन भक्ति हो। र यस्तो प्रकारको अर्चन भक्तिद्वारा भगवान प्रसन्न हुनुहुन्छ। र यो भक्तिमा पनि, सबै भक्तिमा भावको खाँचो छ, प्रेमको खाँचो छ। भावद्वारा भगवानलाई प्रत्यक्ष गरेर गरिने भक्ति हुन्। भगवानको उपस्थितिमा प्रत्यक्षमा गरिन्छ, यिनलाई प्रत्यक्ष भक्ति भनिएको छ। किनभने अर्चना, पूजा पनि भगवानको गरिन्छ त भगवानको उपस्थिति जानेर पूजा गरिन्छ। भगवानको आह्वान गरेर आसन राखेर जल पाद्य अर्घ पुष्प फल जल नैवेद्य अर्पण गर्दछौँ हामीले। किनभने भगवानको प्रत्यक्षमा गरिएको अनुभव गरेर मात्रै गर्नुपर्दछ। र त्यसैले श्रद्धाले, भावले भगवानलाई प्रकट गरेर अनि भगवानको अर्चना भक्ति गरिन्छ। अर्चन भक्तिद्वारा भगवानलाई प्रसन्न गरेर आफ्नो जीवनलाई धन्य बनाइन्छ। र त्यसमा सबैमा श्रद्धाको खाँचो छ। श्रद्धा भयो भने यिनी भक्तिद्वारा अवश्य पनि हाम्रो कल्याण हुन्छ, कुनै प्रकारको शङ्का छैन। श्रद्धा छैन भने र हामीले बाह्य हिसाबले मात्र गऱ्यौँ, देखावटी हिसाबले मात्र गऱ्यौँ भने र यिनीबाट हाम्रो कल्याण तत्काल हुँदैन। तर शुभ कर्म हो, अवश्य पनि यसबाट पनि केही त अवश्य पनि हुन्छ। हाम्रो अगाडि हाम्रो संस्कार त बन्छ नै, तर पनि प्रत्यक्ष त्यस आनन्दलाई प्राप्त गर्नको लागि र हाम्रो भाव प्रदान हुनुपर्दछन्। यिनी कार्यहरू सबै कार्यहरू भाव प्रदान हुन जरुरी छ। र भाव बिना गरिएको कार्यले हामीलाई लाभ हुँदैन। त्यसैमा भगवानले गीतामा भन्नुभएको छ, होम दान तप कर्म, होम दान तप कर्म अश्रद्धाले भयो जहाँ, त्यो कहिन्छ सतपार्थ हित हुन्न यहाँ वहाँ। भगवानले भन्नुभयो, होम गर्दा, दान गर्दा, तप गर्दा, पद सेवा गर्दा, अर्चन गर्दा, जे गर्दा पनि श्रद्धायुक्त भएर गर्नुपर्दछ। श्रद्धा भनेको भाव, भगवानमा पूर्ण भरोसा, पूर्ण विश्वास र पूर्ण प्रेम लगाएर गरिएको सेवा, जुनसुकै भक्ति पनि हाम्रो लागि हितकर हुन्छ, हाम्रो कल्याण गर्दछ। त्यसैले अर्चन भक्तिमा भगवान प्रसन्न हुनुहुन्छ र श्रद्धापूर्वक गर्नुपर्छ। श्रद्धाविहीन गरिएको कर्मले यहाँ पनि कल्याण गर्दैन र वहाँ पनि कल्याण गर्दैन भन्नुभएको छ। त्यसैले हामीले वास्तवमा कल्याण गर्न चाहने हो भने अत्यन्त श्रद्धाले परिपूर्ण भएर, भावले परिपूर्ण भएर गऱ्यौँ भने भगवानको भक्तिद्वारा हाम्रो अवश्य पनि छिटै कल्याण हुन्छ। यसमा कुनै प्रकारको दुईमत छैन। र यसरी अर्चन भक्ति पछि हाम्रो वन्दना भक्ति, वन्दन भनेको वन्दना गर्नु, भगवानको प्रार्थना गर्नु, स्तुति गर्नु र भगवानको महिमाको गान गर्नु आदि यिनी वन्दन भक्तिभित्र पर्दछन्। र वन्दन भक्तिद्वारा भक्तले आफ्नो कल्याण गर्न सक्दछ। र ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिव विरिञ्चिनुतं शरण्यं वृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दं। हे भगवान, हजुर ध्यान गर्ने योग्य हुनुहुन्छ, सबैको मनोरथलाई पूर्ण गर्नेवाला हुनुहुन्छ। तीर्थलाई पनि जसको चरणले तीर्थ गराउँछन्, जहाँ जहाँ हजुरका चरणहरू स्पर्श भएका छन् त्यही तीर्थ बन्दछ। र तीर्थलाई पनि तीर्थ गराउने, तीर्थको पनि तीर्थ हजुरै हुनुहुन्छ। जुन चरण कमलको ब्रह्मादि देवताहरूले पनि सदा स्मरण गर्दछन्, सदा चिन्तन गर्दछन् र भक्तको रक्षा गर्नको लागि सधैँ तत्पर हुनुहुन्छ। विपत्तिको नाश गर्नेवाला, संसार सागरबाट पार गर्नको लागि हजुरका चरण कमल नै जहाज समान छन्। र महापुरुषहरूले जुन चरण कमलको नित्य ध्यान गर्दछन् र जसलाई जहाँ भगवानका मधुर गानहरू, भगवानको मधुर महिमाहरू गान गरिएको छ, त त्यसै स्थानमा रहेर आफ्नो पवित्र दिलले जसको हजुरको ध्यान गर्दछ
र हृदयमा हजुरको याद गर्दै सदा नित्य हजुरको स्मरण गर्नाले, वन्दना गर्नाले, हजुरको स्तुति गर्नाले, हजुरको महिमाको गान गर्नाले अवश्य पनि भक्तको कल्याण हुन्छ र हजुर सधैँ भक्तको कल्याण गर्नमा तत्पर हुनुहुन्छ। हे महापुरुष, हे योगेश्वर, हे परम पुरुष, हे जीवनदाता, हे हृदयेश्वर, नाना प्रकारको भावले परमात्मालाई आफ्नो आराध्यको रूपमा सम्झिएर भगवानको वन्दना गर्नु र अनेक प्रकारले स्तुति गर्नु, भगवानको महिमाको गुणगान गर्नु, यो बन्धन भक्ति हो। त्यसैले भगवानको वन्दना गर्नु, भगवानलाई प्रणाम गर्नु, भगवानको स्तुति गर्नु बन्धन भक्तिभित्र पर्दछन् र सबै प्रकारको भावद्वारा भगवानलाई नित्य आफ्नो हृदयमा परिपूर्ण छविले युक्त भएको भगवानको छविको दर्शन गर्दै अनेक प्रकारले वन्दना भावद्वारा भावयुक्त गरेर भगवानको वन्दना गर्नु, भगवानलाई प्रणाम गर्नु, यो बन्धन भक्तिभित्र पर्दछ, वन्दना भक्ति हो। एकोपि कृष्णस्य कृत प्रणामो दशाश्वमेधा विवृथेन तुल्यं, दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। कृष्णलाई प्रणाम गरेको महत्त्व यसरी बताइएको छ र भगवान कृष्णलाई प्रणाम गर्नाले मात्र पनि जीवात्माको अवश्य पनि कल्याण हुन्छ। एक पटक भगवान कृष्णलाई जसले प्रणाम गर्दछ भने र त्यसले 10 अश्वमेध गरेको फल प्राप्त गर्दछ, त्योभन्दा पनि बढी फल प्राप्त गर्दछ। 10 अश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। यहाँ 10 अश्वमेध यज्ञ गर्नेहरूको पनि फेरि पुनर्जन्म हुन सक्छ। कृष्णलाई प्रेमले एकपटक प्रणाम जसले गर्न सक्छ उसको फेरि पुनर्जन्म हुँदैन। यस्तो प्रकारको महिमा छ। प्रणाम गर्न सकियो भने, वास्तवमा सच्चा दिलले परमात्मालाई प्रणाम गर्ने हो भने र कृष्णलाई एकपटक मात्र प्रणाम गरेको फलको अनन्त महिमा छ र अनन्त यज्ञहरूले पनि जसको फलको बराबर गर्न सक्दैनन्। र यस्तो प्रकारको भगवानलाई प्रणाम गरेको अर्चन भक्तिको महिमा हो, वन्दना भक्तिको महिमा हो। भगवानको वन्दना गर्नु, स्तुति गर्नु, प्रणाम गर्नु, यी सबै बन्धन भक्तिको भाव हो। यसद्वारा आफ्नो हृदयलाई प्रसन्न र पवित्र पारेर भगवानको वन्दना भक्ति गरिन्छ। यसै गरी दास्य भक्तिको पनि आफ्नै महत्त्व छ र सबै भक्तिमध्ये एकमात्र भक्ति मात्र जसले गर्यो भने पनि जीवात्माको कल्याण हुन्छ, त्यो भक्तको कल्याण हुन्छ भने। र भगवानले 9 प्रकारका भक्तिको व्याख्या किन गर्नुभयो त भन्दा कसैलाई कुन मार्ग, कुनैलाई कुन साधन सुलभ होला, कसैलाई कुन साधन सुलभ होला, तर पनि सबै प्रकारका साधन, सबै प्रकारका भक्तिको सार त एउटै हो, त्यो हो भावयुक्त भएर भगवानमा समर्पित हुनु। त्यसमध्ये पनि यहाँ विधाहरू 9 प्रकारका विधाहरू वर्णन गरिएकोमा अब दास्य भक्तिको हामी वर्णन गर्नेछौँ। स्व अनन्य जाके असीमति नटरै हनुमन्त, मै सेवक सचराचर रूप स्वामी भगवन्त। दास्य भक्तिमा आफूलाई दास र भगवानलाई आफ्नो स्वामी मानेर नित्य भगवानको दासको रूपमा आफूलाई समर्पित गर्नु, जस्तो दास्य भक्ति भगवान हनुमान आदिले गर्नुभयो। हनुमान उदाहरण हुनुहुन्छ दास्य भक्तिमा, श्रेष्ठ हनुमानलाई मानिन्छ र हनुमानलाई भगवानले भन्नुहुन्छ जसले अनन्य भावले म दासको रूपमा परमात्माको सेवा गरिरहेको छु, मेरो स्वामी भगवान हुनुहुन्छ र म उहाँको दास हुँ भनेर आफूलाई दास्य भावमा भगवानको चरणकमलमा नित्य अर्पण गरेर जसले यस्तो भक्ति गर्दछ भने त्यो भक्ति नै मेरो लागि अति प्रिय हुन्छ र म त्योसँग छिटै प्रसन्न हुन्छु। हनुमान यो भक्ति नै दास्य भक्ति हो भनेर भगवानले बताउनु भएको छ। सेवक सेव्य भाव बिनु भव नतरिय उरगारी, भजौ राम पद पङ्कज अस सिद्धान्त विचारी। कागभूषणजीले पनि गरुडजीलाई यही उदाहरण दिनुभयो। सेवक र सेव्य भाव, सेवक सेव्य भाव बिनु, आफूलाई सेवक जानेर भगवानको सेवा भावमा आफूलाई समर्पित गरेर नित्य निरन्तर भगवानको चरणकमलको सेवामा आफूलाई न्यौछावर गरिदिनु। अर्चन, सेवा, वन्दना, पूजा नाना प्रकारको भावले आफूलाई भगवानमा समर्पण गरेर जसले आफ्नो भावलाई नित्य निरन्तर भगवानमा लगाइरहन्छ, त्यही नै भगवानलाई प्रसन्न गर्ने विधा हो, त्यही सिद्धान्त हो। सेवक सेव्य भाव बिनु संसार रूपी सागर तर्न सकिँदैन भनेर गरुडजीलाई कागभूषणजीले बताउँदै हुनुहुन्छ।
सेवक बनेर भगवानको सेवा भावमा आफूलाई परिणत गरे बिना भवरूपी संसार तर्न सकिँदैन। किनभने भगवानलाई स्वामी र आफूलाई सेवक मानेपछि हर बखत भगवानमा प्रेम भाव भइरहन्छ, भगवानको सेवा हुन्छ, पूजा हुन्छ, वन्दना हुन्छ, अर्चना हुन्छ, सबै दास्य भावबाटै हुन्छ, भक्तिको भावबाट नै हुन्छ। त्यसैगरी यो दास्य भक्तिद्वारा भगवान प्रसन्न हुनुहुन्छ। त्यसैगरी यही भावलाई प्रधानता दिनुपर्दछ अथवा यसै भावलाई धारण गरेर भगवानको सेवकको रूपमा आफूलाई मानेर नित्य भगवानको सेवा गर्नाले अवश्य पनि भवसागरदेखि पार हुन सकिन्छ। त्यसैगरी यही सिद्धान्तलाई तिमी विचार गर गरुडजी भनेर कागभूषणजीलाई गरुडजीले भन्नुभयो। र यसै विषयमा अनेक प्रकारका उदाहरणहरू छन्। र भगवान श्रीरामसँग भेट हुँदा जब पहिलो भेट भयो ऋषिमुखमा हनुमानसँग श्रीरामको, तब हनुमानजी भन्नुहुन्छ, एकुमय मन्द मोहवश कुटिल हृदय अज्ञान पुनि प्रभु मोहि विसारे हु दीन बन्धु भगवान। हे भगवान, हजुर दीन बन्धु हुनुहुन्छ। दीनको भनेको दीन भनेको दुखीको बन्धु, दुखीको मित्र, सहायक सबै हजुर हुनुहुन्छ। र म हजुरको सेवक हुँ, हजुरको भरमा छु र मैले हजुरलाई बिर्सिए पनि हजुरले मलाई नबिर्सिनु होला, किनभने म त अज्ञानी छु, हजुरको मायाले मोह भइरहन्छु बार बार, मैले हजुरलाई भुल्न सक्दछु। तर हजुर त सर्वज्ञ हुनुहुन्छ र आफ्ना भक्तहरूलाई हजुरले कहिल्यै भुल्नुहुन्न, त्यसकारण मलाई हजुरले याद गरिरहनु होला। र हे दीनबन्धु, हे दयामय स्वामी, र मैले हजुरलाई मोहवश भएर भुलेँ भने पनि हजुरले मलाई नभुल्नु होला भनेर यस प्रकारको वन्दना गरेर परमात्मासँग बार बार आफ्नो भावलाई प्रकट गरिरहनु पर्दछ। यही दास्य भक्तिको भाव हो। र हनुमान आदि भक्तहरूले भगवानको दास्य भावद्वारा आफूलाई कृतार्थ बनाएका छन् र हामी पनि त्यही दास्य भावलाई आश्रय बनाएर आफ्नो जीवनलाई धन्य गराउनेछौँ। यो दास्य भावको महिमा हामीले यथामति सुन्यौँ र महिमा त अनन्त छ भगवानको महिमा। र आफ्नो भाव अनुसार हामीले थोरै समयमा यति हजुरहरूको अगाडि प्रस्तुत गर्न सक्यौँ। र यसैलाई पनि हामीले साधनको मुख्य एउटा स्रोत बनाएर आफ्नो जीवनलाई यही मार्गमा लगाउँदै धन्य बनाउनेछौँ। र यसरी भक्ति दर्शन टेलिभिजनको माध्यमद्वारा हामीले सत्सङ्ग गङ्गाको आश्रय गरेर सत्सङ्ग गरिरहेका छौँ दर्शकवृन्द। अब यस प्रसङ्गलाई आज यहीँ विश्राम गरौँ। फेरि भोलि पुनः हामी हजुरहरूको अगाडि उपस्थित भएर फेरि केही चर्चा गर्नेछौँ। हस्, नमस्कार। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु।